किसानहरूलाई मर्का नपरोस्, जो अहिले बेचिरहनु भएको छ, बसिरहनु भएको छ, चाहे त्यो व्यापारी कुनै पनि प्रयोजनको लागि कसरी उहाँहरू रहनु भएको छ, कसैलाई मर्का नपरोस् र सरकारले एउटा नीति बनाउने, त्यो नीतिअनुसार अगाडि बढाउनुपर्छ भन्ने लागेको थियो। तर यहाँनिर समस्याहरू किसानको धेरै नै गुनासो आएको हुनाले हामी कहाँ धेरै निवेदनहरू पनि आए, यो बिचमा मन्त्रालयले सूक्ष्म ढङ्गले छानबिन पनि गर्यो र हामीले अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बिचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। कमसेकम तिनवटा लेयर त्यसभित्र छ, जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा तिन चारवटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8-10,000-11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1,00,000 यहाँहरूले सुनिहाल्नुभयो, 1,00,000 लिएको छ, 2,00,000 लिएको छ, ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि परामर्श आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ, त्यो सम्भव छैन। अब यो नीतिमै जान्छ, 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ, पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ र जो पुस्तौनी उनको पेसाको रूपमा यहाँ बसेका छन् उनीहरूलाई पनि हटाउने हाम्रो मनसाय होइन कसैलाई पनि। किसानहरू मर्कामा पर्ने कुरो हामी त्यो पनि गर्दैनौँ, उपभोक्ता र किसानको सिधा सम्बन्ध हुनु पऱ्यो। यो बिचमा जुन चाहिँ ठुलो चलखेल भएको छ, तिनवटा लेयर बनाइएको छ, तिन चारवटा, यसलाई तुरन्त अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले अनुगमनबाट सुरु गरेका छौँ। यी पसलहरू जसरी राखिएका छन् त्यो सरकारको पनि दायित्व, मन्त्रालयले एउटा दायित्व लिन्छ र सम्बन्धित जसको नाममा पसल पर्छ त्यसलाई एउटा विधि विधान त्यसलाई दिइन्छ, यो विधिभित्र रहनुहुन्छ भने पसल गर्नुहोस्, होइन भने सिधै हटाइन्छ र अर्कोलाई जसले त्यो विधिको पालना गर्छ उसलाई पसल दिइन्छ र यदि उसले गरेन भने त्यो पुरा गरेन भने त्यो पसल भले त्यो खाली रहोस्, खाली रहन सक्छ तर हामी चाहिँ त्यो हामीले तोकेको मापदण्ड पुरा गरेन भने त्यो पसल हामी दिँदैनौँ। दुर्गन्धित मान्छेले त्यहाँ खाने लायक छैन, ती पसलहरूलाई तोडेर तोडफोड गरिन्छ तुरुन्तै र ती पसलहरूलाई नयाँ ढङ्गले निर्माण गरिन्छ र यसमा बाधा व्यवधानको रूपमा आउने जो कसैलाई पनि छोडिँदैन। अहिले चाहिँ राज्यलाई कमजोर सोचेर गरिने क्रियाकलाप कुनै पनि मान्य हुँदैन र त्यसकारण हामीले के हो भन्नुहुन्छ भने यो कुनै यो प्रचारको कुरा होइन, यो कुनै तपाईँको चाहिँ एकछिनको लागि कुनै तमासा गर्ने कुरा पनि होइन, यो जनताको दैनिक यो स्वास्थ्यसँग जोडिएको उपभोक्ताको किसान उत्पादक किसानको कुरा हो। त्यो भएको हुनाले यो बजारलाई अहिलेको आवश्यकता पूर्ति गर्ने गरी निर्माण गरिन्छ, भएन भने यो बजारलाई सारेर अर्को ठाउँमा लगिन्छ। 10 वटा अहिले नाकाहरूमा 10 वटा बजार व्यवस्थापन गर्नुपर्छ भनेर मन्त्रालय लागेको छ, हामी त्यसमा लगातार चाहिँ छलफल गरिरहेका छौँ ठाउँहरूको लागि र प्रत्येक नाकाहरू जहाँबाट किसानको उत्पादन आउँछ ती नाकाहरूमा चाहिँ किसानहरूले सोझै आफ्नो चाहिँ स्टल राखेर बेच्न पाउने गरी मिलाइन्छ र यो बजारलाई पनि यो केन्द्रीय बजार पुरानो बजार यो ठिक छ, यो बजारको बारेमा हाम्रो कुनै होइन, तर जे यो भित्र भइरहेको छ जसको नाममा स्टलहरू अहिले छन् ती खारेज हुन्छन् र नयाँ तरिकाले किसानको नाममा स्टलहरू जान्छ।